हजुरलाई आज म एकदमै स्पेशल सिग्नेचर रेसिपी एग थुप्पा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको थुप्पा एकदमै हेल्दी तरिकामा मात्र 2 चम्चा मात्रै तेल राखेर बनाउँदैछु र त्यसको लागि 50 ग्राम यस्तोवाला थुप्पा लिएँ। हजुरहरूले जस्तो खालको थुप्पा लिनु भए पनि हुन्छ। आजको रेसिपी 2 जनाको लागि बनाउन जाँदैछु। अन्डा 2वटा चाहिन्छ, कागती एउटा वा भेनिगर 2 चम्चा लिनु सक्नुहुन्छ। गाजर 25 ग्रामलाई यसरी लाम्चो साइजमा काटेँ। क्याप्सिकमलाई चाहिँ स्क्वायर साइजमा काटेँ मैले 25 ग्राम। हामीलाई चाहिन्छ प्याज एउटा, रातो र पाकेको गोलभेडालाई मैले मसिनोसँगले काटेँ र हरियो खुर्सानी 2वटा लिएकी छु। साथसाथै पकाउनुको लागि हेल्दी तरिकामा पकाउनुको लागि मैले अलिभ ओइल लिएँ। हजुरहरूले जुनै तेल लिनु भए पनि हुन्छ। केचप 1 चम्चा, मरिचको धुलो 1 पिन्च जति, नुन आधा चम्चा, सोया सस आधा चम्चा र कर्नस्टार्च वा हजुरहरूसँग कर्नस्टार्च छैन भने मैदा 1 चम्चा लिन सक्नुहुन्छ। नुन आफ्नो स्वादअनुसार हजुरहरूले थपघट गर्न सक्नुहुन्छ। साथसाथै बन्दा 25 ग्राम, लसुन 10 ग्राम र हरियो सिमी 10 ग्राम लिँदैछु। सुरुमा यो कर्नस्टार्चलाई मैले यसरी पानीमा घोल्दैछु। हजुरहरूले मैदालाई घोल्नु भए पनि हुन्छ। यसले चाहिँ थुक्पालाई एकदमै बाक्लो र मिठो बनाउँछ। र हजुरहरूले चाहिँ घरमा जे भेजिटेबल्स छ त्यही राख्न सक्नुहुन्छ। यो सबै चाहिन्छ नै भन्ने चाहिँ छैन। त्यसपछि मैले यसरी आधा लिटर पानीमा तेल 1 चम्चा राख्दैछु र साथसाथै नुनलाई थोरै राखेँ। यसो गऱ्यो भने थुक्पा अलिक छिट्टै पाक्छ। यो उम्लिसकेपछि चाहिँ नुडल्सलाई करिब 2 मिनट जति मैले बोइल गर्दैछु। हजुरहरूको नुडल्स चाहिँ कुन तरिकाको हो त्यही अनुसार समय लाग्न सक्छ। मेरो नुडल्स चाहिँ 2 मिनटमै पाक्नेवाला हो, त्यही भएर मैले 2 मिनट मात्रै यसरी बोइल गर्दैछु। र साथसाथै थुक्पा बनाउनुको लागि चाहिँ हाम्रो यो नुडल्स चाहिँ 80% मात्रै कुक भएको हुनुपर्छ है, किनभने हामी यसलाई फेरि पकाउँछौँ र फेरि पकाउँदाखेरि यो गल्नु चाहिँ हुँदैन। र यसरी मैले यसको पानीलाई स्टेन गरेँ। हेर्नुहोस् है त, थोरै मैले तेल राखेँ, अलिभ ओइल, र यसलाई मिक्स गर्दैछु। यसो गऱ्यो भने हाम्रो चाउचाउ चाहिँ एक अर्कासँग टाँसिँदैन। हुन त थुक्पा हामीमध्ये धेरैजनाले खाएका हुन्छौँ, तर यसरी चाहिँ जुन स्पेसल तरिकाले आज म हजुरहरूलाई 2 चम्चा मात्रै तेल हालेर बनाउन सिकाउँदैछु, त्यो तरिकाले खानुभयो भने हेल्दी पनि हुन्छ र वेट लसमा हुनुहुन्छ भने पनि सजिलै थुक्पा खान सक्नुहुन्छ। 2 चम्चा तेल तताएँ र साथसाथै यो तातिसकेपछि 2वटा एगलाई मैले यसरी राखेँ, अन्डालाई फोडेर राखेँ। साथसाथै थोरै नुन र मरिचको धुलोलाई पनि राख्दैछु। अन्डा हजुरहरूले हाँसको अन्डा राख्नु भए पनि हुन्छ, कुखुराको अन्डा नै युज गर्नु भए पनि हुन्छ। र यतिको भइसकेपछि थोरै यसलाई म स्क्रैम्बल गर्दैछु है त। र हेर्नुहोस् है, आज चाहिँ मैले भेजिटेबल्सहरू फ्राई गरेर बनाउनेवाला छैन। एकदमै हेल्दी तरिकामा यत्तिकै राखेर बनाउँदैछु सुपको हिसाबले। अघि कर्नस्टार्चलाई राखेँ मैले यसरी, र साथसाथै अब भेजिटेबल्सहरूमा बन्दा, लसुन र हरियो सिमी पनि राख्दैछु। यो तरिकामा हजुरहरूले चाहिँ खानुभयो भने चाहिँ एकदमै लो क्यालोरीमा तयार हुन्छ। लगभग 1 बाउल यो चाहिँ थुक्पा चाहिँ करिब 200 क्यालोरीको मात्रै हुन्छ। यसलाई एकैछिन मिक्स गरिदिएँ मैले। त्यसपछि अरू भेजिटेबल्सहरू थप्न जाँदैछु। मैले राखेँ गाजर, साथसाथै हरियो खुर्सानी र गोलभेडा रातो र पाकेकोवाला नै राख्नुहोला। त्यसपछि क्याप्सिकम राखेँ र प्याज पनि राखेँ र कागतीको रस राखेँ मैले। हजुरहरूसँग कागतीको रस छैन भने चाहिँ भेनिगर पनि युज गर्न सक्नुहुन्छ। थुक्पामा एकदमै स्पेसल टेस्ट दिन्छ, खास गरेर अमिलो चिज हाल्यौँ भने। र यसरी मैले चाहिँ सोया सस पनि हालिदिएँ र केचप पनि हालेँ। यो केचपमा चाहिँ अरू ससहरूमा भन्दा एकदमै लो क्यालोरी हुन्छ, त्यही भएर मैले चाहिँ केचप युज गरेकी हुँ। साथसाथै नुन पनि हालेँ। यो ससहरू युज गरेको भएर नुन चाहिँ मैले धेरै हालिनँ। छिटो मजाले मिक्स गर्नु होला है त यसलाई। हेर्नुहोस् है, एकदम यम्मीसँगले तयार हुन्छ यो थुक्पा हेल्दी तरिकामा। हजुरहरूले यो सुप चाहिँ डाइरेक्ट
यसरी पानी हाल्न सक्नुहुन्छ 1 कप र आधा कप वा हजुरहरुसँग कुनै बोनको सुप छ भने त्यो पनि राख्न सक्नुहुन्छ बफको बोनको सुप वा मटनको बोनको सुप छ भने त्यो पनि राख्न सक्नुहुन्छ वा चिकन स्टक पनि युज गर्न सक्नुहुन्छ मसँग चाहिँ घरमा थिएन त्यही भएर मैले सादा पानी मात्र युज गरेँ मजाले उम्लिन दिनु होला 1 मिनेट यो सब्जीहरु चाहिँ धेरै पाक्नु हुँदैन है धेरै पाक्यो भने खासै मिठो हुँदैन यतिको भइसकेपछि म अब नुडल्स हाल्न जाँदै छु यो चाहिँ हजुरहरुले डिनरको रूपमा पनि खान सक्नुहुन्छ किनभने यो एकदमै लो क्यालोरीमा बनेको छ अझ हजुरहरुले सक्नुहुन्छ भने आटाको नुडल्स बनाउनु भयो भने चाहिँ अझै वेट लसमा हेल्प गर्छ यो चाहिँ मैदाको नुडल्स हो हैन हजुरहरुले चाहिँ आटाको पनि किन्न पाउन सक्नुहुन्छ बजारमा त्यो युज गर्नु भयो भने अझ लो क्यालोरीमा चाहिँ तयार हुन्छ यो चाहिँ हेर्नुस् है मजाले 1 मिनेट जति यसलाई पकाउने र हाम्रो एग थुक्पा कति सजिलोसँगले इजिली रेडी भइसकेको छ खास गरेर मलाई चाहिँ यसको सुप एकदमै मन पर्छ र आजको रेसिपी तयार भयो आजको रेसिपी हजुरहरुलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला साथसाथै मेरो भिडियोलाई मेरो च्यानल युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला हजुरहरुले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ हैव अ नाइस डे ह्यापी कुकिङ बाइ बाइ